सक्यो हैन हेलो हेलो डटमा हैन तलाउने ल ए दामी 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 ए लान्छु तुमले ओइ कुकुर यहाँ आइस् त यहाँ आइज न मलाई कस्तो लागेको छ भन् त भन् यो लजाएर गयो बोल्नु सकेन ओ बाबा दामी गाइस हामी चाहिँ यहाँ बाइक बनाउन आएको थियौँ हैन यहाँले छिटो गाइस हामी चाहिँ बाइक बनाउन आएको थियौँ हैन अब हामी जानुपर्ने हुन्छ राइडमा हाम्रो रुबेन भाइ चाहिँ सटमा हुनुहुन्छ ल सो आज चाहिँ हामीसँग आरएम छ हैन आरएमले लुक्स देखाइदिन्छ तपाईँहरूलाई हैन ल सबै हेरिदिनुहोस् एकचोटि सही छ ल मनमा जाउँ सो गाइस अब चाहिँ हामी जानुपर्ने हुन्छ हैन ओइ कस्तो रहेछ हौ के छ So guys, हामी लाग्नुपर्ने हुन्छ नाइ गएको So guys, what's up everyone and welcome back to my new vlog. आजको नयाँ भ्लगमा तपाईहरुलाई वेलकम छ। सो आज चाहिँ हामीसँग आरएम छ हैन मसँग हनकको आरएम छ हनक चाहिँ मैसँग पछाडि चढिरहेको छ। सो आज चाहिँ हामी इलाम आइपुगेको छौँ अनि इलाममा छोटो भ्लग बनाइदिउँ भनेर नि हैन गाइस। सो आरएमको मजा लिनु पर्यो त आज इलाममा। खोइ तेल लाएर आएको सो गाइस हामीसँग चाहिँ तीनटा बाइक छ हैन टोटल आज एउटा चाहिँ यो आरएम भयो अनि एउटा ड्युक छ ड्युक 200 अनि एउटा स्क्रैम्बलर छ गाइस। सो हेर्दै गर्नु होला बाबा ठिक छ एउटा स्क्रैम्बलर छ एउटा ड्युक छ गाइस। हामी चाहिँ जसपुरे भन्ने ठाउँ जाँदैछौँ हैन। सो त्यो ठाउँ चाहिँ यहाँदेखि अलिक पर हो तर सानो छ तर राम्रो भयो किनकि त्यहाँ नेचरको भाइ दिनु पाइन्छ त त्यहाँ त्यो ग्रिनेरी एरिया टाइपको छ होइन। ओहो कत्रो कराएर आएको अरे यो स्क्रैम्बलर पनि। सो गाइस भाइ बिस्तारी अब बिस्तारी। सो गाइस अब चाहिँ हामी बिस्तारी जानुपर्ने हुन्छ एक चाहिँ बताउन त हैन। सो गाइस अब चाहिँ हामी तेल हाल्नुपर्ने हुन्छ हैन किनकि बाइकमा तेल छैन नि त तेल हाल्यो भने बाइक पनि कुद्दैन। अब चाहिँ तेल हाल्नुपर्ने यहाँ हुन्छ हैन ला ओइ छैन डाटा कोही न झर्यो हाल्दिन्छु
गाइस यहाँ होइन 500 रुपियाँ हाल्नु लाग्यो तर 390ले नै फुल भयो क्या पेट्रोल चाहिँ यस्तो छ हो खै यो बाइकमा पेट्रोल चोर्नु सजिलो छ कसैलाई चोर्नु पऱ्यो भने घर बाहिर आउनु होला सकोमा फुल भयो होइन अब हामी जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै अब चाहिँ गाइस अब तेल पनि हाल्यो अब तेल हालेपछि त अब कुदाउनु त होइन जानु भयो तेलले पुऱ्याइदिइहाल्छ अगाडि जाऊ अगाडि जाऊ अगाडि जाऊ हाम्रो त अब अफरोड चढ्नु जानु भयो नि त यो गाइस हामी चाहिँ यहाँदेखि चाहिँ उकालो जानुपर्ने हुन्छ होइन यहाँदेखि उकालो अब हल्का अफरोड छ पिच पनि छ हल्का बाटो बिग्रेको छ क्या मजा छ है मामाको स्क्यामहरू एकैछिनै मामा कस्तो भइरहेछ मामा भाइ ठुलो खायो आफूले डट भएको केही काम हो ग्राम ग्रुम गइदिनु न ठुलो खाइदिउँ न यिनीहरूलाई चाहिँ ए सारा फेरि बढ्यो भने छैन अर्को तनब हामी त ग्राम ग्रुम गइदिनु ल ल ल केही पनि हुँदैन उसले चाहिँ खालि रेस खेल्छ कि भनेर ताउ हेर्दैछ क्या यसको त्यो आरएमको इनिसियल चाहिँ खतरा छ क्या गाइस बुङ हालिदिइहाल्छ स्वादले त्यो गाइस अहिले चाहिँ हामीसँग दाइहरू पनि राइड गरिदिनु भएको छ दाइसँग हामीसँग आरआर 310 पनि राइडमा जोडिएको छ बिस्तारै बिस्तारै हिँड्नु त अगाडि अब भ्लगमा वेलकम छ यो चाहिँ आरआर 310 होइन मेरो पहिलाको भगवान देखाएको त भन्ने बाइक चाहिँ थम्बनेल खिच्नुपर्ने हो क्या अहिले लड्नुको लागि त गफ हामी हिँडिरहेको छ यही होइन सही छ त्यो यहाँदेखि हाम्रो ओह्रालो जानुपर्ने हुन्छ बाइक नि जान्छ होइन तपाईँहरू नि आउनु सक्नुहुन्छ यो ठाउँ चाहिँ बप्पा जग्गा लु हेर्नु न आफै यस डटमा होइन अझ डट ग्रुपै लिएर आयो भने सही हुन्छ भने ल हामी अलिक तलैसम्म जाउँ न त के हुन्छ टिकट हालेर अगाडि पठाउँ न ल भिडियो हान्छु त भिडियो ल हामी चाहिँ आइपुग्यौँ दाइहरू हुनुहुन्छ भाइ अगाडि गयो हाम्रो मामा आउनु हुँदैछ ल सही ल हाम्रो हनक पनि आयो हाम्रो बर्थडे क्या क्युट छ क्युटी तलाउने न दामी ल यहाँदेखि क्या सही देखेको गाइस सबले यता हेरेर हात तलाउनु न दामी गाइज म चाहिँ यहाँ छु होइन अनि मै चाहिँ यो क्लिपमा आएन क्या अब सो गाइज हेर्दै गर्नु होला है अब यहाँ बवाल छ यहाँ हेर्नु त यो ठाउँ यस्तो बवाल छ है यो फेन बाढी लास्ट तत्तिर राख के जुम हान्नु भयो सो गाइज म चाहिँ 10 बिरेमा छु होइन अनि यहाँ दाइहरू ऱ्यान्डमली 2-3 जना दाइहरू पनि हामी भेला भइसक्नु भएको छ सो तपाईँहरूलाई म बाइकको टुर गराउँछु यहाँ चाहिँ हामीसँग ड्युक 200 बिएसको यो चाहिँ मेरो हो भाइले कुदाएको छ र अर्को चाहिँ हामीसँग स्क्रैम्बलर यहाँ होइन यो चाहिँ फेरि खतरा बाइक हो क्या खतरा कुद्छ क्या अब केजिएफ बाइक भनौँ केजिएफ सो अर्को हामीसँग छ यहाँनिर RM 250 होइन यो चाहिँ हनसको हो यो चाहिँ खतरा कुद्छ अघि भ्लगमा त यही छ इन्क्लुड अनि हाम्रो दाइको चाहिँ यहाँ RR 310 छ यो पनि बवाल कुद्छ यो खतरा कुद्छ अब मान्छेसँग मामा कस्तो लागिरहेछ एकदम रमाइलो भइरहेछ है हामी चाहिँ अनएक्सपेक्टेड आइयो अनप्लान भनौँ होइन यत्तिकै ल प्लान बेगर आएको होइन यसलाई सोधौँ न ओ कुकुर यहाँ आइस् त
यहाँ आइज न तँलाई कस्तो लागेको रहेछ भन त भन यो लजाएर गयो बोल्नु सकेन होइन गाइज सो अब हामी अनकलाई सोध्छौँ होइन अनक ल के भन नि त भ्लगमा जिनिमलाई सपोर्ट गरिदिनु होला होइन त्यही हो यहाँ रमाइलो फेरि कहाँ के दियो फोटो हान्देऊ न मेरो तिमीले सेटी खान्छौ ल हानिदिन्छु यहाँ दाइलाई चस्मा मागी यो अहिले आउँछ सो गाइज अब टुर पनि भयो सो गाइज अब चाहिँ हामी यहाँनिर सब काम धाम पनि सक्यो होइन हेलो हेलो अब चाहिँ यहाँको फोटोसोटो खिच्ने गर्ने सब सक्यो होइन अब हामी घर लाग्ने जसबिर चाहिँ यस्तो एकचोटि भ्यू देखाइदिन्छु तपाईँहरूलाई म सर र यहाँ चाहिँ यस्तो दामी चाहिँ केटाहरू बसिरहेको छ अनि सर र ल यस्तो दामी छ क्या रियलमा दामी छ क्या क्यामेरामा भन्दा नि सो गाइज घुम्नु आउनु होला इलामदेखि अलिक यता मात्रै हो दामी छ अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन बिस्तारै जाने हो सबै सो म माथि गएर सबको क्लिप रेकर्ड गरिदिनु पऱ्यो मेरो पन्जा यहीँ होस् ल मैले चाहिँ मोटुलाई चढाउनु पर्ने हुन्छ मामा अगाडि हिँडिसक्नु भयो अब भ्लग गर्नुपर्छ सो हाम्रो पनि भाइ छ यहाँ जाडोले हेरौँ जाडोले बिचाउँछ कक्रेर गयो भयो यता त लास्टिङ सम्म गाइज होइन गाइज हियरिङ नाउ बिग्लाटे होइन अब यहाँ चाहिँ हामी इलाम पुग्न लागि अब चाहिँ बिस्तारै फर्किँदैछौँ होइन लास्ट भोक पनि लागिरहेको छ पर गएर खाजाहरू खानुपर्ने हुन्छ चाहिँ मेरो जेन्युन भ्युअर्स चाहिँ पर साथी जान थियो होला कता जाने किन होइन म यहाँ आउँ त ओइ यहाँ एटिएमबाट पैसा निकाल्नु हुँदैछ मामाले होइन किनकि खाजा खानु पऱ्यो नि त गाइस हामी चाहिँ यहाँनिर खाजा खानु आएको सो यहाँ चाहिँ हाम्रो मलाई चाहिँ यहाँको मोमो बेस्ट लाग्छ गाइस हेर्दै गर्नु हुँदैन सो नेक्स्ट भ्लग चाहिँ अब लङ राइडको आउँछ मेरो सोलोवाला होइन सो हेर्नुपर्छ सो गाइज म चाहिँ अब भ्लग यहाँ एन्ड गर्छु बाई बाई सी यु नेक्स्ट भ्लग हेरिदिनु भएकोमा धन्यवाद बाई बाई